आफूले बिहे गरेर ल्याएको श्रीमतीलाई यदि कुनै पुरुषले त्यागिदिन्छ, डिभोर्स गरिदिन्छ र बिचैमा गएर छोडिदिन्छ भनेदेखि अब त्यो पुरुषलाई कति ठुलो पाप लाग्दो रहेछ ल, त्यसको कस्तो फल भोग्नु पर्ने रहेछ उसले भनेर आज म यहाँहरूलाई सुनाउन जाँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला। आजको यस प्रसङ्ग धेरै महत्त्वपूर्ण छ। तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, यो घन्टी पनि दबाइदिनु होला, किनभने हाम्रो सबै महत्त्वपूर्ण भिडियोहरू यहाँले सुरुमै हेर्न पाउनुहुनेछ। बिहे गरेर ल्याउने, सिन्दुर हालेर ल्याउने, अब जीवनभर तिम्रो रक्षा गर्छु भनेर ल्याउने, ल्याएर बिचमै छोडिदिने, त्यागिदिने, डिभोर्स गरिदिने, बिचल्लीमा पारिदिने यस्ता पुरुषहरूलाई कति ठुलो पाप लाग्दो रहेछ, यिनीहरू कति समयसम्म नरकमा पाक्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ आज तपाईँहरूलाई म शास्त्रबाट सुनाउन जाँदैछु। र शास्त्रबाट एउटा अर्को रहस्यको कुरा पनि तपाईँहरूलाई म भन्न जाँदैछु। जसरी सुन्नुहोस्, जसरी हामीहरूले आफ्नो जन्म दिने आमालाई हामीले सम्मान गर्दछौँ, आदर गर्दछौँ, त्यसै गरेर पत्नी पनि आमा जत्तिकै हो अरे। पत्नीलाई पनि आमा जत्तिकै सम्मान र आदर गर्नुपर्दछ। र यदि कुनै पुरुषले आफ्नी पत्नीलाई लात हान्दछ, जस्तो आजकल हान्ने गर्दछ नि, रक्सी पिएर आएर हान्ने गर्दछन् र बाहिरी केटीहरूसँग लागेर आएर घरमा आएर आफ्नो श्रीमतीलाई यातना दिने गर्दछन्, लात हान्ने गर्छ नि, हो यस्ता दुष्ट पुरुषहरूले आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र साथसाथै यो भिडियो त्यस्ता दुष्ट पुरुषहरूलाई सेयर पनि गरिदिनु होला ताकि तिनीहरूको बुद्धि पलाउनेछ। यो ठुलो पाप हो। अब हाम्रो शास्त्रमा के लेखेको छ जाउँ सुनौ। अब सर्वप्रथम सुरु गरौँ। यदि कसैले विवाह गरेर ल्याएकी आफ्नी धर्मपत्नीको पालन पोषण गर्दैन, धर्मपत्नीलाई बिचैमा छोडिदिन्छ, डिभोर्स गरिदिन्छ, अलपत्र पारेर छोडिदिन्छ भनेदेखि अब त्यस्तो पुरुषले कस्तो फल प्राप्त गर्दछ? मरेपछि, जीवित हुँदा पनि त्यो पुरुषको जीवन त नरकै तुल्य हुन्छ, मरेपछि के हुन्छ ध्यान दिएर सुन्नुहोला। गरुड पुराणको प्रेत कल्पमा बताइएको छ, पतिव्रताम साधुशीला मुडाम धर्मेषु निश्चलाम परित्यज्यन्ति ये मुडास तेषां वासस्तु सन्ततम। यसको अर्थ के हो? यदि कुनै मूर्ख पुरुषले, शास्त्रमा मूर्ख भनेको छ है, यदि कुनै मूर्ख पुरुषले विवाह गरेर ल्याएकी आफ्नी धर्मपत्नीको पालन पोषण गर्दैन र त्यस्तै धर्मपत्नीलाई उसले त्यागिदिन्छ, डिभोर्स गरिदिन्छ, त्यागिदिनु भने डिभोर्स है, डिभोर्स आजकल यो अलिकति झैझगडा भएको डिभोर्स गर्ने जुन चलन आएको छ नि, ध्यान दिएर सुन्नु होला। पत्नीलाई डिभोर्स गरिदिन्छ, त्यागिदिन्छ, छोडिदिन्छ, बिचैमा अलपत्र पारिदिन्छ भनेदेखि त्यस्तो पुरुष मरेपछि सदाको लागि नरकमा बस्नु पर्दछ अरे। सदाको लागि। अब उसलाई नरकबाट मुक्ति मिल्दैन भनिएको छ। मैले भने होइन, शास्त्रमा भनिएको, गरुड पुराणमा भनिएको, नरकबाट यस्तो व्यक्तिलाई मुक्ति छैन। वास्तवमा कुनै पनि पुरुषको जीवनमा उसकी पत्नी भन्दा ठुलो कोही पनि हुँदैन। पत्नी भए मात्रै घर हुन्छ, गृहस्थ हुन्छ, नत्र पत्नी भएन भने त्यो जङ्गल हो भनेर शास्त्रमा लेखिएको छ। अब एक ठाउँमा लेखिएको छ तैत्तरीय संहितामा, ध्यान दिएर सुन्नुहोस्, पत्नी नभएका पुरुषलाई अथवा पत्नीका साथमा नरहेका पुरुषलाई गृहस्थका रूपमा धर्म, कर्म, यज्ञ गर्ने र तीर्थ व्रत गर्ने अधिकारसम्म पनि छैन रे। ल हेर्नुहोस् त, जुन पुरुषको पत्नी छैन रे, ल पत्नी नभएको पुरुषलाई धर्म कर्म गर्ने पनि अधिकार छैन रे, यज्ञ आदि पूजा गर्ने पनि अधिकार छैन रे, तीर्थव्रत गर्ने पनि अधिकार छैन रे। हेर्नुहोस् त, जो नभएदेखि पूजापाठ नै गर्न नपाइने रे, ल धर्म कर्म नै गर्न नपाइने। अब यस्तै पत्नीलाई जसले लात हान्छ, जसले त्यागिदिन्छ, अब त्यो पुरुष कस्तो दुष्ट होला ल। तपाईँ आफै कल्पना गर्नुहोस्, घोर नरक जान्छ भनेर शास्त्रमा लेखिएको छ। वेदमा पत्नीलाई नै घर भनिएको छ। जाय दस्ततम, जाय भनेको पत्नी, इत भनेको एव, अष्टम भनेको गृहम, ऋग्वेद संहितामा भनिएको छ। अर्थात् पत्नी नै घर हो रे। वास्तवमा यो ढुङ्गा माटोले बनेको जुन घर छ नि, त्यो घरलाई गृह भनिएको होइन रे। आजकल मान्छेहरू गृह भनेको चाहिँ यो घर हो, यो ढुङ्गा माटोले बनेको यो चाहिँ बिल्डिङ हो भनेर भन्छन्। होइन रे, शास्त्रमा भनिएको छ पत्नी नै गृह हो रे, पत्नी नै घर हो रे। पत्नीको अर्को नाम घर। त्यही भएर विवाह गर्ने बेलामा चाहिँ ल अब घर जम गरौँ भनेर भन्छ नि, हो कि होइन? किनकि पत्नी नै घर हो रे। यो ढुङ्गा माटोले बनेको यो बिल्डिङ घर होइन रे। यदि कुनै व्यक्ति ठुलो हवेलीमा बस्छ रे तर उसकी पत्नी छैन रे, श्रीमती छैन रे भनेदेखि त्यो व्यक्ति घरमा बसेको मानिँदैन रे, त्यो व्यक्ति जङ्गलमा बसेको मानिन्छ रे। त्यो ठुलो हवेली पनि जङ्गल हो भनेर वेदमा बताइएको छ। जबसम्म कुनै पनि पुरुषको पत्नी हुँदैन तबसम्म त्यो पुरुष भनेको जङ्गलवासी हो रे, जङ्गलवासी। शास्त्रमा लेखिएको छ। त्यो पुरुष भले जतिसुकै अग्लो भवनमा बसोस्, जतिसुकै ठुल्ठुलो सुविधा सम्पन्न हवेलीमा बसोस्, जङ्गलमा बसेको मानिन्छ रे, जङ्गलमा बसेको। एक रूपमा पत्नी भनेको आमा हो रे, एक रूपमा। कसरी? अब तपाईँहरूको मनमा लाग्ला, ए त्यसो भए पत्नीसँग पनि आमाको जस्तो व्यवहार गर्ने भनेर गर्नुपर्छ रे, पत्नीसँग पनि आमाको जस्तो व्यवहार। आमालाई जसरी लात हान्नु हुँदैन नि, आमालाई जसरी खुट्टाले हान्नुहुन्न, त्यसै गरेर पत्नीलाई पनि लात हान्नुहुन्न, खुट्टाले हान्नुहुन्न। यो शास्त्रमा लेखिएको छ, वेदमा लेखिएको छ। हेर्नुहोस्, किनभने पत्नी पनि आमा जतिको समान। पत्नी कसरी एक रूपमा आमा हुन्छन् रे भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्, एक श्लोकमा आउँदछ,
पतिर्जाया प्रविशति गर्भो भूत्वा समातरम तस्यां पुनर्नवो भूत्वा दशमे मासि जायते तज्जाये जाय भवति यदस्यं जायते पुनः। वेदमा लेखिएको छ पत्नीको गर्भभित्र भ्रूणको रूप लिएर पति नै माता रूप लिएकी पत्नीभित्र प्रवेश गर्दछ। त्यहाँभित्र नयाँ स्वरूप ग्रहण गरेर उसले 10औं महिनामा जन्म लिन्छ। पति नै फेरि पत्नीबाट पुत्र रूपमा जन्मिने हुनाले पत्नीलाई जाया भनिएको। जाया भनेको पालनहार, रेखदेख गर्ने, माता समान। महाभारतमा पनि यही कुरा भनिएको छ। आदि पर्वमा आत्मात्मन्यैव जनितः पुत्र इत्युच्यते बुधैः तस्मात् भर्यां पति पश्यन् मातृवत् पुत्रमातरम्। ल हेर्नुहोस्, ओहो शास्त्रमा के लेखिएको रहेछ। महाभारतमा त पत्नीलाई आमा समानै हेर्नु भनिएको रहेछ। छोरा भनेको बाउ नै हो रे, बाउले अर्को रूप लिएर जन्मिएको हो रे, र त्यो छोरालाई कोबाट जन्माउँछ? पत्नीबाट जन्माउँछ। त्यस कारणले गर्दाखेरि पुरुष नै एक रूपमा पत्नीको गर्भबाट जन्मिन्छ। त्यसकारण त्यो पुरुषले आफ्नै पत्नीलाई मातृवत् पुत्रमातरम, ल हेर्नुहोस् है, मातृवत् मान्नुपर्छ रे आफ्नै पत्नीलाई। एक रूपमा आफ्नै पत्नीको गर्भबाट जन्मिने भएको कारणले गर्दाखेरि आफ्नै पत्नीलाई आमा समान मान्नुपर्छ। आदि पर्व महाभारतमा भनिएको छ। ल हेर्नुहोस्, ल कति महत्त्वपूर्ण कुरा छ। आजकल आफ्नै श्रीमतीलाई लात हान्छन्, ड्याङ्की ड्याङ ठोक्छन् लातले। बाहिर पर स्त्रीहरूसँग लागेर जाँड खाएर रक्सी खाएर आएर कुट्छन् आफ्नो श्रीमतीले, ए यो त मेरो लात खुट्टा ढोग्ने हो, यसलाई तपाईँले लात जति हाने पनि हुन्छ। नरक जान्छौ, नरक, नरक शास्त्रमा लेखिएको छ, घोर नरक जान्छौ। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि, पत्नी भनेको गृहलक्ष्मी। लक्ष्मीले अनेक रूप धारण गर्नुभएको छ। मैले यो कुरा बार बार भन्ने गरेको छु। स्वर्गमा स्वर्गलक्ष्मी, सुनमा स्वर्णलक्ष्मी, वैभवमा वैभव लक्ष्मी, सबैतिर लक्ष्मीका अनेक रूपहरू छन्। त्यसै गरी पत्नीभित्र उहाँ गृहलक्ष्मीका रूपमा निवास गर्नुहुन्छ माता लक्ष्मी। अनि जुन मूर्ख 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 पुरुषले चाहिँ पत्नीलाई लात हान्दछ भने अब त्यो मूर्ख पुरुष धनी बन्न सक्छ? उसँग धन हुन्छ? माता लक्ष्मीलाई लात हानेको मानिन्छ उसले, किनकि उसकी पत्नीमा माता लक्ष्मीको वास छ। माता लक्ष्मीले यसले मलाई लात हान्यो, अब म यसलाई सधैँका लागि छोडिदिन्छु भनेर सधैँका लागि छोडिदिनुहुन्छ। र यस्तो मूर्ख पुरुष ऋणमा डुबेन छ भनेदेखि मलाई भन्नुहोस्, जसले आफ्नो श्रीमतीलाई लात हान्छ, रुवाउँछ, विशेष गरी लात हान्छ, यस्ता पुरुषहरू ऋणमा डुबेनन्, कङ्गाल भएनन्, यिनीहरू भिखमगुवा भएनछन् भनेदेखि ल मलाई भन्नुहोस्, ल मलाई भन्नुहोस्, एक दिन यिनीहरूको जीवनमा यिनीहरूले खाना लाउन पनि नपाउने दिन आउँछ। खाना लाउन पनि नपाउने दिन आउँछ पत्नीलाई लात हान्ने व्यक्तिहरू। किन? किनकि पत्नीभित्र गृहलक्ष्मीको वास छ। तिमीले त लक्ष्मीलाई लात हान्यौ। शास्त्र वेद पुराणमा के भन्यो? पत्नी बिना गृहस्थ सम्भव छैन। घर भनेकै पत्नी हो। यदि हवेलीमा बस्छौ तर पत्नी छैन भने तिमीलाई जङ्गलमा बसेको मानिनेछ, तिमी जङ्गलवासी मानिन्छौ। पत्नी नै तिम्रो जीवनको सम्पूर्ण आधार हो। पत्नी बिना तिमी यो संसारमा आदि मानिन्छौ। पत्नी बिना तिमीलाई धर्म कर्म गर्ने पनि अधिकार छैन, तीर्थव्रत गर्ने पनि अधिकार छैन। पत्नी पत्नी, तिमीलाई पत्नी चाहिन्छ चाहिन्छ चाहिन्छ, वेद शास्त्रमा लेखियो। र पत्नी माता समान हो। पत्नी एक पुरुषको लागि पत्नी नै सर्वथोक हो भनेर शास्त्रमा लेखियो। अब एउटा अचम्मको कुरा यहाँ पनि छ। यदि पुरुषको लागि पत्नी नै सर्वथोक हो भनेदेखि चैतन्य महाप्रभु, रूप सनातन आदि, अनि त्यसै गरी आएर गोस्वामी तुलसीदास आदि, यी सम्पूर्ण महापुरुषहरू, त्यसै गरी आएर शङ्कराचार्यले पनि कहिले जीवनमा विवाह नै गर्नु भएन। विवाह गरेकी पत्नीलाई पनि चैतन्य महाप्रभुले त झन् 16 वर्ष उमेरमै त्यागिदिनु भयो। 1 वर्षभित्र पत्नीलाई त्याग्नु भयो। त्यसो भए त गरुड पुराण शास्त्र आदिमा वर्णन गरे अनुसार त महाप्रभुलाई त ठुलो पाप लाग्यो भन्ने तपाईँलाई लाग्यो होला। आदरणीय महानुभाव, त्यस्तो होइन। उहाँ भगवान हुनुहुन्छ। भगवानले कहिले पनि शास्त्र विरुद्धको कार्य गर्नुहुन्न र महापुरुषहरूले पनि शास्त्र विरुद्धको कार्य गर्नुहुन्न। हेर्नुहोस्, वेदमा 2टा बाटो छ। एउटा भनेको चाहिँ कर्म मार्ग। कर्म मार्ग भनेको यस्तै घर गृहस्थीको मार्ग, स्वर्ग प्राप्तिको मार्ग, स्वर्गादि लोकको सुख प्राप्त गर्ने मार्ग, जसलाई कर्म मार्ग भनिन्छ। र वेदमै अर्को एक मार्ग छ जसलाई भक्ति मार्ग भनिन्छ, उपासना मार्ग, भक्ति मार्ग, ज्ञान मार्ग हो। पत्नीको अनिवार्यता भनेको चाहिँ यो कर्म मार्गमा हो, गृहस्थी मार्गमा। जो मानिसहरू भक्ति मार्गमा र जो मानिसहरू ज्ञान मार्गमा जान सक्दैनन् र उनीहरू त्यसमा छैनन् भनेदेखि ती मानिसहरू कर्म मार्गमा बस्नु पर्दछ। र त्यो कर्म मार्गको लागि पत्नी अनिवार्य यदि कर्म मार्गमा पत्नी हो छैन भनेदेखि त्यो व्यक्ति पतित मानिन्छ, नष्ट भ्रष्ट भएर जान्छ भनिएको छ। तर भक्ति मार्ग, जो व्यक्ति भक्ति मार्गमा डुबेर हिँडिरहेको छ, जो व्यक्ति ज्ञान मार्गमा डुबेर हिँडिरहेको छ भनेदेखि त्यो व्यक्तिलाई पत्नीको अनिवार्यता छैन। यो पनि शास्त्रमा लेखेको छ। बरु भक्ति मार्गमा पत्नी पुत्र आदिलाई भक्ति मार्गमा बाधक चाहिँ मानिएको छ।
हेर्नुहोस् एउटै वेदभित्र पनि कस्तो फरक फरक कुरा है। ल हेर्नुहोस् त, वेदको कर्म मार्गमा चाहिँ पत्नी नभएदेखि उसले केही पनि गर्न नमिल्ने, पूजापाठ पनि गर्न नमिल्ने, पत्नी भएन भने ऊ त जङ्गलवासी मानिने। अनि यता भक्ति मार्गमा चाहिँ पत्नी र पुत्रलाई सबभन्दा ठुलो बाधक मानिएको छ। पत्नी पुत्रमा जो व्यक्ति आसक्त हुन्छ त्यो व्यक्ति नरक जान्छ भनिएको छ। पत्नी पुत्रमा आसक्त हुने व्यक्ति भगवानको धाम जानै सक्दैन भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि जीवनमा पत्नी पुत्रलाई त्याग्नु, पत्नी पुत्रप्रतिको आसक्तिलाई त्यागेर भगवानमा शरणागत हुनु, भगवानको भजनमा लाग्नु भनेर चाहिँ यता भक्ति मार्गमा भनिएको छ। ज्ञान मार्गमा पनि त्यही कुरा छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, पत्नीको अनिवार्यता कहाँ? कर्म मार्गमा। तर अब हाम्रा जति पनि महान आचार्यहरू आउनुभयो, जस्तै भगवान चैतन्य महाप्रभु, उहाँ भक्ति मार्गका आचार्य हुनुहुन्थ्यो। त्यसै रूप सनातन आदि पनि उहाँ भक्ति मार्गका आचार्य। त्यस कारणले उहाँहरूले के गर्नुभयो भन्दा भक्ति मार्गको लागि चाहिँ पत्नी अनिवार्य छैन। भक्ति मार्गमा यो त स्वतन्त्र मार्ग हो। भगवान धाम जानको लागि पत्नीको साथ अनिवार्य छैन, कसैको पनि साथको आवश्यकता छैन। भगवानको धाम जानको लागि सिर्फ आफ्नो आत्मा र भगवान सम्बन्ध हुनु पर्यो, त्यति मात्रै हो। आफ्नो आत्मा भगवानमा चढाउनु पर्यो, त्यति मात्रै हो। यहाँ कोही कसैको साथ सहाराको आवश्यकता पर्दैन भगवानको धाम जानको लागि। हो त्यस कारणले गर्दा यो स्वतन्त्र मार्ग हो भक्ति मार्ग। यो स्वतन्त्र, यहाँ कोही कसैमा निर्भर हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि भक्ति मार्गी पुरुषहरूले पत्नी पुत्रलाई त्याग्नुहुन्छ, सन्यास लिनुहुन्छ। जस्तै तपाईँ वृन्दावनमा आउनुभयो भने बाबाजी बनेर बस्नुभएका तमाम साधु सन्तहरू जसले पत्नी त्याग गरेर बाबाजी बनेर आउनुभयो, के अब उहाँहरूले पाप कर्म गर्नुभयो त? गरुड पुराण आदि वेद शास्त्रमा भनेअनुसार पत्नी बिना त केही पनि हुँदैन भनेअनुसार अब के उहाँहरू सब पाप गर्नेवाला हुनुभयो? होइन, किनकि उहाँहरूले भक्ति मार्गको आश्रय लिनुभयो। भक्ति मार्गबाट जाँदाखेरि पत्नीको अनिवार्यता छैन। विवाह नगरे पनि हुन्छ, गृहस्थीमा नगए पनि हुन्छ, किनभने मार्गै छुट्टै भयो। तर होइन, म भक्ति मार्गमा जान्न, मलाई त कर्मकाण्डको मार्गमा जानु छ भन्ने तपाईँलाई लाग्छ, मलाई त स्वर्गादि सुख भोग्नु छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि तपाईँहरूले पत्नीलाई स्वीकार गर्नै पर्छ। पत्नी बिना तपाईँको गति मिल्दैन र पत्नीलाई तपाईँले वेद शास्त्रमा वर्णन गरे अनुसार नै तपाईँले सेवा गर्नुपर्छ। यथार्थमा पत्नीको सेवा गर्ने हो, मातृवत पत्नीको सेवा गर्ने, पालन पोषण गर्ने हो, मातृवत पत्नीको सेवा गर्नु भनिएको छ। नत्र भने नरक जानुपर्छ। त्याग गर्ने त आजकल मान्छेहरू त्याग गर्छन् पत्नीलाई, अलिकति झगडा पऱ्यो त्याग दे, छोड दे, डिभोर्स दे, यिनीहरू सब नरक जान्छन्। हो, पत्नी त्याग गर्न पाइन्छ। मैले अघि नै भने पत्नी त्याग गरेर सन्यास लिनुपर्छ, फेरि भक्ति मार्गमा जानुपर्छ, भगवत प्राप्तिको मार्गमा जानुपर्छ र त्यसपछि विवाह गर्नुहुन्न। यो हाम्रो शास्त्रमा पत्नी त्याग गर्ने विधान पनि छ, वेदमै बताइएको छ। नारद मुनि बताउनुहुन्छ कि कसरी कुन विधिले पत्नी त्याग गर्ने। पत्नी त्याग भनेर त्याग होइन, पत्नी त्याग गर्ने कुरो होइन। अर्थात् जब व्यक्तिले सन्यास लिन्छ, सन्यास लिइसकेपछि आफ्नो सम्पूर्ण कर्मकाण्डको जुन सिद्धान्त छ, पत्नी पुत्र आदि सम्पूर्णलाई भगवानमा समर्पित गरिदिन्छ। सन्यास लिनुभन्दा अगाडि उसले मेरी पत्नी, मेरा पुत्रहरू, मेरो सर्वथोक मैले आजसम्म गरेको जुन जति पनि वैदिक यज्ञ आदि सम्पूर्ण कुरा हे प्रभु हजुरको चरणमा मैले समर्पण गरेँ। हो त्यही हो सन्यास, हजुरलाई दिएँ, मेरी पत्नी हजुरलाई दिएँ। यसको मतलब आफ्नो भगवानलाई समर्पण गरेर भगवानको भक्तिमा हिँडेको, त्याग गरेको होइन, भगवानलाई दिएको। यसैलाई भनिन्छ सन्यास, सर्वथोक भगवानलाई निवेदन गरेको। सन्यास भने चाहिँ लात हानेर छोडेको होइन, प्रभुलाई निवेदन, प्रभु हे गोविन्द हे कृष्ण अब हजुर राखिबक्सियोस्, हजुर रक्षा गरिबक्सियोस्, अब सबै जिम्मा मैले हजुरलाई दिएँ, अब म हजुरमा लिन भन्छु, अब म हजुरमा डुब्छु भनेर चाहिँ सर्वथोक प्रभुलाई समर्पण गरेर हिँडेकोलाई यसैलाई भनिन्छ सन्यास, यसैलाई भनिन्छ वैराग। र अब समर्पण गरेर हिँडिसकेपछि भगवानलाई दिइसकेपछि अब त्यो पत्नीलाई फेरि लिन जानुहुन्न। जसले भगवानलाई दिइसक्यो, अब भगवानलाई दिइसक्यो, तिमीले सर्वथोक भगवानलाई दिइसक्यो, अब लिन जान मिल्दैन। त्यही भएर सन्यास लिएको व्यक्ति, वैरागी बनेको व्यक्तिले चाहिँ अब फेरि आएर आफ्नो पत्नीलाई स्पर्श गर्छ भनेदेखि नरक जानुपर्छ, घोर नरक जानुपर्छ। चैतन्य महाप्रभुले चाहिँ छोटा हरिदास ठाकुरलाई किन त्याग्नु भयो र किन छोटा हरिदास ठाकुरले आफ्नो शरीर त्याग गर्नुभयो? चैतन्य महाप्रभुले त्याग्नु भएको कारणले गर्दा भन्दा किनकि सन्यास लिइसकेपछि अब गृहस्थमा फर्कनुहुन्न। सन्यास पत्नी त्याग गरेर सन्यास लिएर हिँडिसकेपछि अब फर्कनुहुन्न, अब कुनै पनि स्त्रीसँग लाग्नुहुन्न, अब सिद्धियो भगवानलाई समर्पण गरिदियो। अब यो भोग सब जति पनि छ सम्पूर्ण भगवानलाई, प्रभु हजुरको। अब त्यसपछि यदि कसैले फेरि पनि गृहस्थीमा प्रवेश गर्छ भनेदेखि घोर नरक जान्छ, नरकबाट उद्धार नै छैन। सन्यास भइसकेपछि त सिद्धियो भगवानमा लिन, राधाकृष्णमा लिन, दायाँ बायाँ हुँदैन है। हो पत्नी त्याग गर्न पाइन्छ, तर पत्नी त्याग गरेर फेरि अर्की स्त्री समात्न पाइँदैन। हाम्रो शास्त्रमा चाहिँ त्यो भनेको छ। यहाँ यो होइन कि डिभोर्स गर अर्की स्त्री समात्न, फेरि उसलाई पनि डिभोर्स गर अर्की, यो त बाँदरहरू, यिनीहरू त बाँदरहरू, यो त बाँदर सभ्यता। हाम्रो सनातन सभ्यताले भन्छ ठिक छ तिमीलाई भगवान प्राप्ति गर्ने इच्छा भयो, तिमीलाई पत्नी पुत्र मोह लाग्यो, ठिक छ भगवानलाई समर्पण गरिदेऊ, तिमी जाऊ, छोडेर जाऊ, सन्यास लिऊ। हाम्रो शास्त्रमा त त्यो भनेको छ। तब अब नफर्क्यो, सन्यास लिइसकेपछि नफर्क्यो, फर्किन पाउँदैनौ, 50 वर्ष 55 वर्षपछि सन्यास लिऊ, घरबार छोड, पत्नी छोड, सन्यास लिऊ, अब नफर्क।
फर्कियो भने खैरात छैन, नरक जानुपर्छ भनेर शास्त्रमा भनेको छ। तर जो कर्म मार्ग छन्, कर्मकाण्डको मार्ग छ, स्वर्गादि लोक प्राप्तिको मार्ग छ, त्यहाँ भने पत्नी चाहिन्छ। पत्नी बिना त्यहाँ केही पनि हुँदैन। पत्नी अर्धाङ्गिनी, आधा अङ्ग। पत्नी बिना उसले पूजै गर्न पाउँदैन, यज्ञ गर्न पाउँदैन, होइन? भनेपछि अहिलेका मान्छेहरू, पुरुषहरूको कस्तो दुर्गति होला। यिनीहरूको पत्नी नै छैन। पत्नी भए पनि के गर्नु, विवाह गरेपछि पत्नी अर्कैसँग, यिनीहरू अर्कैसँग। अहिले त त्यही त भइरहेछ नि, 10 चोटि डिभोर्स भएको छ। के हुन्छ हालत? त्यस कारणले कलियुगमा भगवानको भक्ति मार्गभन्दा उद्धारको अर्को कुनै मार्ग छैन। भगवत शरणागत भएर भक्ति मार्गमा लागि भगवानको निरन्तर नाम जप गर्ने श्री राधा माधवको चाहिँ शरणागत भएर प्रभु मेरो रक्षा गर नभनेसम्म कलियुगमा कसैको रक्षा छैन। राधेश्याम, हरे कृष्ण। यहाँहरूलाई यो प्रसङ्ग उत्प्रेरक लाग्यो भए फैलाइदिनु होला।